नमस्कार, म कन्टेन्ट क्रिएटर नीरज ओली। आज हामी सस्तो मूल्यका तीनवटा साइकल एभरेस्ट, एसेगो र हायटको बारेमा विशेष चर्चा गर्नेछौँ। के छ यी साइकलहरूको विशेषताहरू? भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हामी साइकल स्टोरतिर लाग्दैछौँ। यस कञ्चनजङ्घा साइकल स्टोरमा धेरै ब्रान्डका साइकलहरू देख्न सकिन्छ। अब हामी फर्स्टमा एभरेस्टको बारेमा कुरा गर्नेछौँ। यस बिएमएक्स एभरेस्ट साइकलको 26 इन्च टायर साइज छ भने 64 स्पोक प्रयोग गरिएको छ। यो सजिलैसँग 360 डिग्री एङ्गल रोटेट हुन्छ। यो 10-11 वर्षदेखि 18-19 वर्षसम्मकाले मजाले चलाउन सक्छ। यसमा पावर ब्रेक रहेको छ। यसको सिट सजिलै एडजस्ट गर्न सकिन्छ आफ्नो हाइटको अनुसार। यसको प्राइस रहेको छ ₹13,000। हामी बिएमएक्स एभरेस्ट बाइक अर्को एभरेस्ट साइकलको बारेमा कुरा गर्न गइरहेछौँ। यो 21 स्पिडको साइकल हो, अर्थात् 7x3 गियर। फ्रन्ट सकअप लक अन र अफ सजिलै गर्न सकिन्छ। यसको साइज रहेको छ 27.5। यसमा डबल डिस्क प्रयोग गरिएको छ। यसको बजार मूल्य रहेको छ 18,000। अब हामी हायट साइकलको बारेमा चर्चा गर्नेछौँ। यो पनि 21 गियरको साइकल हो। यस गियरहरूमा सिमानेको पार्ट्सहरू प्रयोग गरिएको छ र सबै डिजिटल रहेको छ। यो डबल डिस्क साइकलको टायरको साइज 26 रहेको छ। यसमा नर्मल सस्पेन्सनको प्रयोग गरिएको छ। यसको बजार मूल्य रहेको छ 16,000। फाइनली अब हामी असोको साइकलको बारेमा जानकारी दिनेछौँ। यस असोको साइकलमा 21 इन्चको गियर प्रयोग गरिएको छ भने यसको टायरको साइज छ 27। यो मलेसियन म्यानुफ्याक्चर असोगो साइकलको प्राइस रहेको छ 16,000। यहाँबाट आफै एडजस्ट गर्दा हुन्छ, अपडाउन यसरी लक अन अटो लक हुन्छ, यसरी यसलाई निकाल्ने, यसरी हाल्ने अनि यसलाई फेरि जस्तोको त्यस्तै लक गर्दा लक भयो टाइट। यहाँ 4 वर्षदेखि 6 वर्षसम्मका बच्चालाई हुने साइकलहरू पनि पाइन्छ, क्यारियरवाला चाहिने हो या क्यारियर बिनाको साइकल, र प्राइस रहेको छ 5,500 6,000। यस स्टोरमा विभिन्न किसिमका हेलमेटहरू पनि पाउन सकिन्छ। अहिले नेपालमा मोस्ट अफ द सिटिजमा लकडाउन भएको कारणले गर्दा फेरि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, र कुन ठाउँबाट हेरिरहनु भएको छ प्लिज कमेन्ट पनि गर्नुहोला। अरू साइकल सम्बन्धी केही जानकारी चाहेमा कमेन्ट गर्न नबिर्सिनुहोस् है। थ्याङ्क्स फर वाचिङ।